अब मेरो घरमा चाहिँ अब मेरो बाबाले नि गाली गरिराख्ने होइन, अनि त्यसपछि गाउँको दिदी हुनुहुन्थ्यो क्या एउटा, अनि त्यो दिदी घरमा गएर बस्थेँ म, त्यो दिदीले त्यो मान्छेलाई चिनेको रहेछ। म चाहिँ पावर्टी कम्पनीमा काम गर्थेँ, काम गर्दाखेरि चाहिँ अनि हाम्रो दिदी हाम्रो ठुली आमाको छोरी पनि त्यही नै काम गर्नुहुन्थ्यो, त्यसपछि मलाई नि देखेँ है अनि त्यो मान्छेले मलाई नि देखेँ अनि तिमी पनि गइहाल्छ नि बहिनी भनेर भने है केटाले चाहिँ, अनि ल म घर लैजान्छु भने चाहिँ, अनि मलाई म त्यो केटीलाई पाएन भने म मर्छु र त्यसलाई दोष पार्छु, म त्यस त्यसलाई मैले बिहा गर्नै पर्छ, त्यो मसँग आउनै पर्छ। म जाँदिनँ भन्दा नि जाऊ तिम्रो लागि राम्रो हुन्छ, तिम्रो पढाइ पनि छैन, तिमी बाहिर गएर राम्रो कमाउन सक्छौ भनेर भने केही उपाय छैन यहाँ मबाट, अब भाइहरूलाई पाल्न पर्ने, अनि मम्मी बाबा चाहिँ हुनुहुन्न बित्नु भएको, त्यही नै त्यो भने है भनेपछि अनि म नि हुन्छ अनि घरको स्थितिले गर्दा भनेर आउँदाखेरि चाहिँ अनि मलाई कस्तो भयो नि बाटोमा आधी बाटोमा चाहिँ शङ्का भयो है, अब आफूसँग केही प्रमाण छैन शङ्का भयो है, गाडीमा चढिभएको थियो मामी त्यसै अर्को पनि बहिनीले चढिदिनुभएको थियो, अनि बहिनीको त्यो उसको हात समातेर अनि चराल भएर सोधपुछ गर्नुभयो। यहाँ सोधपुछ गर्दाखेरि रिस उठेको थियो कि उर्मिलालाई देख्दाखेरि रिस उठेको थियो, त्यसपछि मैले भने है हामी यस्तो यस्तो जान लाग्यो, अनि पछि दिदीहरूलाई मैले भने अनि पछि बुझ्दै जाँदाखेरि अनि ठिकै हो जस्तो लाग्यो, अनि ठिकै भयो म नगएको पनि, अनि म चाहिँ अहिले 10 इयर्समा जब भएको छु अनि बोर्डर गार्ड एकदम खुसी छु।